कथा किम्वदन्तीहरू प्रस्तुत गर्ने क्रममा आज काठमाडौँमा अवस्थित रहेको स्वयम्भु महाचैत्यको बारेमा विभिन्न किम्वदन्तीहरू प्रस्तुत गर्दैछु। पौराणिक कथाहरूका अनुसार काठमाडौँ उपत्यका पहिले एक विशाल दहको रूपमा थियो। यस दहमा विभिन्न नागहरू, विभिन्न प्रजातिका माछाहरू, पन्छीहरू बसोबास गर्दथे। एक समयमा विपस्वी बुद्ध आएर यस दहको 3 पल्ट परिक्रमा गरी नागार्जुन डाँडाको टुप्पोमा बसेर तपस्या गर्न थाले। यसरी तपस्यारत विपस्वी बुद्धले वैशाख पूर्णिमाको दिन मन्त्र पढी कमलको बिउ दहमा छरे। यसरी विपस्वी बुद्धले दहमा बिउ छरेको 1 वर्षपछि वैशाख पूर्णिमाकै दिन विभिन्न रत्नहरूले बनेको 1000 पात भएको अत्यन्तै मनमोहक कमलको फुल दहमा उम्रियो। उक्त मनमोहक कमलको फुलमा ज्योति स्वरूपमा धर्मधातुको रूपमा श्री स्वयम्भु उत्पन्न भयो। सो समयमा सम्पूर्ण देवताहरू आई स्वयम्भुको दर्शन गरी आकाशबाट पुष्प वर्षा गरे। केही क्षणको लागि पृथ्वीमा कम्पन पैदा भयो। यसरी अत्यन्तै आकर्षक विशाल दहमाथि पञ्चरश्मी अर्थात् 5 प्रकारका तेज प्रकाशले युक्त स्वयम्भू र अलौकिक कमलको फुलको कारण यस तलाउ र स्वयम्भू आदि बुद्धको चर्चा चारै दिशातर्फ फैलियो। केही समय कालपछि महाचिनबाट महामञ्जुषी बोधिसत्व आफ्ना शिष्यहरूका साथमा स्वयम्भूको दर्शनको निम्ति यहाँ आउनुभयो। मञ्जुषी बोधिसत्वले स्वयम्भूको दर्शन गरेपछि यस दहको परिक्रमा गरी सर्वसाधारणले पनि सहज रूपमा स्वयम्भूको दर्शन गर्न सकोस् भनी विचार गर्नुभयो। मञ्जुषीले ध्यानाचो पर्वतमा मोक्षदा र फुलचोकीमा बरदा नामका देवीहरू स्थापना गर्नुभयो। त्यसपछि चोभारको डाँडा नजिक गणेशको स्थापना गरी गणेशको पूजाआजा गरी मैले गर्न लागेको कार्य सफल होस् भनी आफ्नो चन्द्रहास खड्गले चोभारको डाँडामा काटेर गल्छी बनाएर दहको पानी बाहिर पठायो। यसरी दहको पानी बाहिर पठाएपछि पानीसँगै विभिन्न पानीमा बस्ने जीवहरू, नागहरू पनि बाहिर जान थालेपछि कर्कोटक नाग राजाको लागि टौदहको निर्माण गरी बासस्थान बनाइदिनुभयो। पानीलाई पूर्ण रूपमा सुकाएर बसोबास गर्न योग्य भूमि बनाउन मञ्जुषीले कापोटल पर्वत अर्थात् कटवाल दहको पर्वत, गोकर्णको डाँडा र गुहेश्वरीको डाँडामा काटेर गल्छी बनाएर पानी बाहिर पठाए। यसरी दहको पानी बाहिर गएपछि काठमाडौँ उपत्यका मानिसहरू बसोबास गर्न योग्य स्थानको रूपमा परिणत भयो। स्वयम्भू ज्योति स्वरूपमा आदि बुद्ध विराजमान रहेको स्थान ठुलो ढुम्कोको रूपमा देखिन थाल्यो। त्यसपछि मञ्जुश्रीले स्वयम्भूदेखि गुहेश्वरीसम्म मञ्जुपटन भन्ने नगर बसाल्यो। त्यसपछि आफूसँगै आएका शिष्यहरूमध्येको धर्माकरलाई राजा बनाएर महामञ्जुश्री महाचिन फर्के। यसको केही समयकालपछि गौड देशका राजा प्रचण्डदेवलाई संसारको माया मोहबाट विरक्त लागेर आफ्नो छोरालाई राज्यभार सुम्पेर स्वयम्भूको दर्शन गर्न यस स्थानमा आइपुगे। स्वयम्भूको दर्शन पश्चात भुनाकर नाम गरेको भिक्षुबाट दीक्षा लिई आफ्नो नाम शान्तश्री राखी स्वयम्भू क्षेत्रमा बस्न थाल्यो। उनै शान्तश्री पछि शान्तिकर आचार्यको रूपमा प्रसिद्ध भयो। एक दिन शान्तिकर आचार्यले कलियुगमा मान्छेहरूमा धर्मको भावना नष्ट भई पापीहरू बढ्ने हुनाले पापीहरूबाट पञ्चरश्मीले युक्त 1000 पात भएको कमलको फुलमाथि रहेको ज्योति स्वरूपको स्वयम्भूको रक्षा गर्न स्वयम्भूलाई छोपेर चैत्यको निर्माण गरे भन्ने कथन रहेको छ। उनले स्वयम्भू चैत्यमा पञ्चबुद्धको पनि स्थापना गरे, जसमध्ये चैत्यको मध्यमा भैरोचन, पश्चिम दिशामा अमिताभ बुद्ध, दक्षिण दिशामा रत्नसम्भव, उत्तर दिशामा अमोघ सिद्धि र पूर्व दिशामा अक्षोभ्य बुद्धको स्थापना गरे। त्यस्तै 4 ताराहरू सप्तलोचनी, मामकी, पाण्डुरा र आद्य तारा पनि स्थापना गरे। उहाँले पञ्चतत्त्वहरूको देवताहरूलाई अधीनमा पारेर स्वयम्भू चैत्यको रक्षा गर्न वायुपुर, शान्तपुर, अग्निपुर, नागपुर, वासुपुरको स्थापना गर्नुभयो। यसरी स्वयम्भूको ज्योति स्वरूपलाई छोपेर चैत्यको निर्माण गरेका
शान्तिकर आचार्य सम्बन्धी अर्को किंवदन्ती पनि प्रचलित रहेको छ। लिच्छवी राजा नरेन्द्र देवको शासनकालमा नेपालमा 12 वर्षसम्म पानी नपरी हाहाकार भएको अवस्थामा नरेन्द्र देवले यो समस्या समाधान गर्न शान्तिकर आचार्यसँग सल्लाह माग्न शान्तिपुर आएको थियो। शान्तिकर आचार्यकै सल्लाह अनुसार शान्तिकर आचार्यको शिष्य भनुदत्त आचार्य राजा नरेन्द्र देव र रथचक्र किसानले भारतको आसाममा रहेको कामारू कामक्षेमा यस्यकुलमा जन्मनु भएको मसिनोनाथलाई नेपाल ल्याउन सफल भएको थियो। मसिनोनाथको नेपाल आगमन भएपछि नै नेपालमा वर्षा र सहकाल आएको मान्यता रहेको छ। श्री कर्णामयको नेपालमा आगमन भएपछि आफूले पूर्वजन्ममा मेपीमा हाडहरू गाडेको छोराको अर्थात् मसिनोनाथको अंशलाई सम्झेर मसिनोनाथको दर्शन गरे पश्चात शान्तिपुरमा गई ध्यान समाधिमा बसे भन्ने किंवदन्ती रहेको छ। मसिनोनाथ कर्णामय र शान्तिकर आचार्यको के सम्बन्ध रहेको छ भन्ने विषयमा रोचक किंवदन्ती रहेको छ। उक्त किंवदन्ती अर्को भिडियोमा प्रस्तुत गर्नेछु। स्वयम्भू चैत्यको परिक्रमा गर्दा पूजा भक्तिभाव गर्दा कस्तो पुण्यफल प्राप्त हुन्छ भन्ने सम्बन्धमा एक रोचक किंवदन्ती प्रचलित रहेको छ। एक समयमा श्रावण शुक्ल प्रतिपदादेखि भाद्र शुक्ल प्रतिपदाको एक महिना अर्थात् नेवा समाजमा जसलाई घुला महिना भनिन्छ, यस महिनामा नेपाल मण्डलका जनताहरूले नित्य रूपमा स्वयम्भूको परिक्रमा गरी नाना वाद्ययन्त्रहरू बजाई स्तोत्रहरू पाठ गरी विभिन्न भक्तिभावका साथ धर्म गरेको कारण ठुलो पुण्यफल प्राप्त गरे। यही पुण्यफलको कारण नेपाल मण्डलका जनताहरू मृत्यु पश्चात यमलोकमा जान नपरी सिधै सुखावती भवनमा बास गर्न थाले। यो घटना देखेर यमराजले ध्यान दृष्टिले हेर्दा नेपालका जनताहरूले घुला मासमा स्वयम्भूको सेवा गरेको पुण्य फलको कारण यमलोकमा आउनु नपरेको थाहा पाए। यमराजलाई पनि स्वयम्भूको दर्शन गर्ने इच्छा भएर आफ्ना दूतगणहरूका साथ नेपाल मण्डल आइपुगेर स्वयम्भूको परिक्रमा गर्न थाले। सोही समयमा तत्कालीन नेपालका राजाले यमराज सहित यमदूतहरूलाई दरबारमा निम्तो दिएर दरबारमा बोलाएर मिष्ठान्न भोजन गराए। त्यही समयमा यमराज सहित यमदूतहरूलाई तान्त्रिक बोलाएर कतै जान नसक्ने गरी ताडन हालेपछि यमराजसँग अमरताको वरदान माग्यो। यमराजले अमरताको वरदान दिन नसकेपछि सुखावती भवनमा विराजमान रहेको आर्य अवलोकितेश्वर कर्णामयको यमराजले पुकार गरेपछि कर्णामय नेपालमा आएर राजा तथा प्रजालाई सम्झाइ बुझाइ गरी मुक्त गरेको थियो भन्ने कुरा सेतो मसिनोनाथ जन्मादेवको किंवदन्तीमा उल्लेख गरिएको छ। इतिहासको आधारमा हेर्ने हो भने स्वयम्भू क्षेत्रमा रहेको राजा विश्वदेवको विक्रम सम्वतको 5 शताब्दीको शिलालेखमा विश्वदेवले स्वयम्भू क्षेत्रको बिहारको स्याहार सुसार र यज्ञ गर्नलाई जग्गा प्रदान गरेको थियो भनी उल्लेख गरिएको छ। यसै गरी 9 शताब्दीमा गौडका राजा प्रचण्डदेवले स्वयम्भू चैत्यको निर्माण गरेको कुरा उल्लेख गरिएको छ भने ऋषभी राजा मानदेवले पनि यस स्वयम्भू क्षेत्रमा मर्मत सम्भारका कार्यहरू गरेको उल्लेख गरिएको छ। त्यसपछि पनि विभिन्न समयमा विभिन्न शासकहरूले स्वयम्भूको जीर्णोद्धार गरेको इतिहासमा उल्लेख गरिएको छ। विक्रम सम्वत 1728 कान्तिपुरका राजा प्रताप मल्लले प्रतापपुर अनन्तपुरको निर्माण गरी स्वयम्भूमा ठुलो वज्रको स्थापना गरेको थियो भन्ने इतिहासमा उल्लेख गरिएको छ। प्रताप मल्लले नै स्वयम्भूको पूर्व दिशामा 365 खुड्किला बनाउन लगाएको थियो भनी इतिहासमा उल्लेख गरिएको छ। प्रताप मल्लको शासनकालमा 7 वर्षसम्म पानी नपरेको कारण शान्तिपुरभित्र रहेको मानिएको कालो नागको रगतले लेखिएको किताब बाहिर ल्याएर घाममा देखाएमा पानी पर्नेछ भनी तान्त्रिकहरूले राजालाई सुझाव दिए। तर शान्तिपुरभित्र दिशा नभएको व्यक्ति प्रवेश गर्न नमिल्ने भएकोले प्रताप मल्लले प्रतापपुरमा बसेर दीक्षा हासिल गरेपछि शान्तिपुरका 3 ढोका खोली तेस्रो तल्लामा रहेको उक्त कालो नागको रगतले लेखिएको किताब
बाहिर ल्याएर घाममा देखाउने बित्तिकै पानी परेको कथन रहेको छ। शान्तिपुरमा 60 ढोका खोलिसकेपछिको 60 डल्लामा शान्तिकर आचार्य हालसम्म पनि ध्यान समाधिमा बसिरहेको छ भन्ने कथन रहेको छ। स्वयम्भूलाई स्वयम्भू महाचैत्य, स्वयम्भू, स्वयम्भूनाथ, मङ्की टेम्पल आदि नामहरूले पुकारिन्छन्। स्वयम्भू क्षेत्रमा आरती माताको पनि मन्दिर रहेको छ। आरती माताको कथा मैले पहिले नै प्रस्तुत गरिसकेको छु। यसरी संसारमा कहीँ नभएको अनेकौँ किंवदन्तीहरूले भरिएको असङ्ख्य भक्तजनहरूको धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको ऐतिहासिक र पर्यटकीय दृष्टिले पनि महत्त्वपूर्ण रहेको यस स्वयम्भू क्षेत्रलाई विश्वकै एक धार्मिक ऐतिहासिक महत्त्व बोकेको पर्यटकीय क्षेत्रको रूपमा लिन सकिन्छ। धन्यवाद।